नमस्कार, ग्लोबल स्पेशलमा यहाँलाई स्वागत छ। दर्शकबिन्द, ग्लोबल स्पेशल खोजमूलक समाचार सामग्रीहरूको स्पेशल प्याकेज हो। हामी जनसरोकारका हरेक विषयको गहिरो अध्ययन गर्दै सत्य तथ्यलाई उजागर गर्ने प्रयास गर्दछौँ। सत्य तथ्य र निष्पक्ष समाचारको प्याकेज दिने हाम्रो प्रयास निरन्तर जारी छ। मुलुक गम्भीर प्रकृतिको आर्थिक सङ्कट र धान्नै नसकिने परिमाणको जोखिम उन्मुख हुँदै गएको छ। चालु आर्थिक वर्ष 2078-79 का लागि सरकारले 7% को आर्थिक वृद्धिको लक्ष्य राखेको छ। तर आर्थिक वृद्धि दर हासिल नहुने गरी पक्की जस्तै भएको छ। आज हामी तरलता अभाव, आर्थिक विचलन, घट्दो रेमिट्यान्स, शोधनान्तर स्थिति र लक्षित आर्थिक वृद्धि दर हासिल हुन नसक्नुको कारणलाई प्रस्तुत गर्नेछौँ। दर्शकबिन्द, चालु आर्थिक वर्षको सुरुवाती चरणमै देखिएको आर्थिक विचलन, तीव्र आयातका बीच घट्दो रेमिट्यान्स र शोधनान्तर स्थिति चालु खाता घाटाले राम्रो सङ्केत गरेको छैन। दोहोरिने तरलता सङ्कटका कारण नेपाली अर्थतन्त्रमा दीर्घकालीन असर परिरहेको छ। तुलनात्मक रूपमा गएको 3 वर्षमा सबैभन्दा बढी सेवा क्षेत्रमा लगानी बढी देखिएको, तर उत्पादनको क्षेत्रमा भने क्रमशः लगानी तथा आकर्षण घट्दो क्रममा रहेकाले पनि यसले राष्ट्रिय उत्पादनमा समस्या पार्ने चिन्ता बढाएको छ। मुलुक गम्भीर प्रकृतिको आर्थिक सङ्कट र धान्नै नसकिने परिमाणको जोखिम उन्मुख हुँदै गएको छ। तर मुलुकको मूलधार भनिएको राजनीति भने यो विकराल अवस्थालाई देखेर पनि नदेखेजै गरी उही पद र प्रतिष्ठाको आडम्बरमा लिप्त छ। कमजोर आर्थिक सूचकहरूको चपेटामा गुज्रिरहेको मुलुकमा यसपटक पनि लक्षित आर्थिक वृद्धि दर हासिल नहुने करिब पक्की जस्तै भएको छ। चालु आर्थिक वर्ष 2078-79 का लागि सरकारले 7% को आर्थिक वृद्धि दरको लक्ष्य राखेको छ। तर चालु आर्थिक वर्षको सुरुवाती चरणमै देखिएको आर्थिक विचलन, तीव्र आयातका बीच घट्दो रेमिट्यान्स र शोधनान्तर स्थिति चालु खाता घाटाले राम्रो सङ्केत गरेको छैन। थप बढ्दो बजार महँगीसँगै अहिले बजारमा देखिएको तरलताको अभावले यस वर्ष पनि लक्षित आर्थिक वृद्धि दर हासिल हुन नसक्ने राष्ट्र ब्याङ्कले जनाएको छ। अवस्थाको सन्दर्भमा ग्रोथको विषय खास गरी केन्द्रीय तथ्याङ्क विभागले रेगुलरली आफ्नो तथ्याङ्कहरू निकालिरहेछ। 77-78 को ग्रोथ चाहिँ टेन्टेटिभली 4% हुने अनुमान छ, तर यकिनन विवरण आइसकेका छैन। अघिल्लो वर्ष हामी कन्ट्र्याक्सनमा 2% भन्दा बेसीले सङ्कुचन भएको अवस्था थियो। खास गरी कोभिडको अन्तिम 4 महिनामा भएको लकडाउनको असर ठुलो देखियो त्यो साल 76-77 भने। 77-78 चाहिँ केही हदसम्म निषेधाज्ञाहरू हुँदाहुँदै पनि व्यावसायिक गतिविधिहरू राम्ररी अघि बढिरहेको अवस्था देखिएकोले हामीले चाहिँ पोजिटिभ ग्रोथ पाछौँ। र 77-78 पछाडि यो साल जुन अनगोइङ आर्थिक वर्ष छ 78-79 यसको अवस्था राज्यले बजेट मार्फत लिएको आकाङ्क्षा लक्ष्य 7% हो। हामी त्यसको लागि लागिरहेछौँ र केही पोजिटिभ सिग्नलहरू हामीसँग छन्। त्यो पोजिटिभ सिग्नल भनेको चाहिँ खास गरी जुन खालको क्रेडिट ग्रोथ भएको छ, मार्केटमा जेन्युन धेरै हदसम्मको डिमान्ड भएरै ग्रोथ भएको हो र क्रेडिट ग्रोथ भएको हो र त्यसको असर यो ग्रोथमा पर्छ भन्ने हामीलाई आशा छ। तर बिचमा भएका केही घटनाक्रमले फेरि अलिकति निराशा जनाएको छ। खास गरी धानको उत्पादन, कृषिको उत्पादन निकै आशा जाग्ने किसिमको भइरहेकोमा बिचमा आएर विषयले समेत असर परेको कुराहरू छ। त्यसले गर्दा 7% को टार्गेट लक्ष्य हुँदाहुँदै पनि हामी त्यसको छेउमै पुग्नलाई अलिकति चुनौतीपूर्ण रहिरहेको छ। हाम्रो समष्टिगत अर्थतन्त्रमा अहिले कृषि, उद्योग र सेवा क्षेत्र मध्येमा चाहिँ सेवा क्षेत्रको
अंश क्रमशः बढ्दै गइरहेछ र अहिले 61% प्लस सेवा क्षेत्रले ओगटेको छ र उद्योगको अंश चाहिँ क्रमशः घट्दै घट्दै 13% मा आछ र कृषिको चाहिँ 25.8% रहेको अवस्था छ। आर्थिक वर्ष 2077-78 को कुल गृहस्थ उत्पादनमा कृषि क्षेत्रको योगदान 25.8% रहेको थियो भने उद्योगको 13.1% र सेवा क्षेत्रको अधिकतम 61.1% रहेको थियो। तुलनात्मक रूपमा गरेको 3 वर्षमा सबैभन्दा बढी सेवा क्षेत्रमा लगानी बढी देखिएको, तर उत्पादनको क्षेत्रमा भने क्रमशः लगानी तथा आकर्षण घट्दो क्रममा रहेकाले पनि यसले राष्ट्रिय उत्पादनमा समस्या पार्ने भन्दै राष्ट्र बैंकका गभर्नर अधिकारीले चिन्ता व्यक्त गरेका छन्। अहिलेसम्मको इन्डिकेटरहरू हेर्दाखेरि, डेटाहरू हेर्दाखेरि थप बढ्ने संकेतहरू हामीले पाइरहेछौँ, जसको फलस्वरूप 2078 आषाढमा हामीसँग 1379 अर्ब चाहिँ विदेशी विनिमयको रिजर्भ भएकोमा त्यो चाहिँ करिब 11% कम भएर 1244 अर्ब 85 करोड कायम रहेको छ। वस्तु तथा सेवाको जुन आयात छ यो वर्षको, त्यसलाई त्यसको चाहिँ 7.2 महिनालाई धान्न सक्ने क्षमता यसले राख्छ। सरकारी वित्त सम्बन्धमा मैले लामो कुरो राखिराख्दिनँ, सचिव यहीँ रहनु भएकोले, र मौद्रिक र ब्याङ्किङ क्षेत्रको सन्दर्भमा अगाडि पनि प्रसङ्ग आइसकेका छ, मान्य सभापतिले उठाइसक्नु भएको छ। यो आर्थिक वर्षमा चाहिँ ब्याङ्क वित्तीय संस्थाको निक्षेप परिचालनको तुलनामा चाहिँ कर्जा विस्तार अत्यन्तै उच्च रहेको छ। हामीले वार्षिक रूपमा 19% को प्राइभेट सेक्टर क्रेडिट ग्रोथ हुने गरी मौलिक नीतिमा टार्गेट राखेका थियौँ। त्यसको फिगरमा लगभग 786 अर्बको फिगर आउँछ। अब त्यो मध्ये झन्नै 4 खर्ब त 4 महिनामै प्रभाव भइसक्यो, त्यो खालको ग्रोथ छ। अब यहाँ मार्केटमा होइन कर्जा पाइएन, क्रेडिट क्रन्च भयो भन्ने गुनासोहरू पनि सुनिन्छ, तर कर्जाको प्रवाह हेर्दा चाहिँ हामी कन्करेन्टली कर्जा प्रवाह भइरहेको हामी बजारमा देख्छौँ। अब यसको असर कर्जा प्रवाह हुने तर स्रोतको परिचालन चाहिँ त्यो अनुसार नहुने अथवा निक्षेप त्यो अनुसार नआउने स्थितिले गर्दा मार्केटमा तरलतामा चाप परेको छ। आर्थिक वर्षको 5 महिनामा आयात र निर्यातलाई तुलना गर्दा अघिल्लो वर्षको भन्दा पनि अझ यस वर्ष 54.7% ले व्यापार घाटा बढ्दै कुल 7 खर्ब 35 अर्ब 49 करोड पुगेको राष्ट्र बैंकले जनाएको छ। त्यस्तै चालु आर्थिक वर्षको 4 महिनामा 7.5% ले घटेको विदेशी मुद्राको विप्रेषण प्रवाहमा भने खासै सुधार आउन सकेको छैन। यसै कमजोर आर्थिक सूचक चालु आर्थिक वर्ष को सुरुदेखि नै कमजोर देखिएको मुलुकको शोधनान्तर स्थिति 1.5 खर्ब माथिको घाटामा रहेको छ। बैंकका अनुसार यस्तो शोधनान्तर घाटा चालु आर्थिक वर्षको 4 महिनामा 1 खर्ब 50 अर्ब 38 करोड रहेको छ भने सो घाटा अझ बढ्न सक्ने देखिन्छ। 2078 असार मसन्तामा 13 खर्ब 79 अर्ब 3 करोड रहेको विदेशी विनिमय सञ्चित चालु आर्थिक वर्षको 4 महिनामा 11% ले कमी आए 12 खर्ब 44 अर्ब 85 करोडमा झरिसकेको छ। यसले बढीमा 7 महिनाको मात्र वस्तु तथा सेवाको आयात धान्न पुग्ने राष्ट्र बैंकले जनाएको छ। त्यस्तै चालु आर्थिक वर्षको 5.5 महिनामा पुँजीगत खर्च वृद्धि दर अधिकतम 10.5% ले घटेको छ। राष्ट्र बैंकका अनुसार पुस 21 गतेसम्म यस्तो खर्च कुल विनियोजित बजेटको 8.9% ले मात्र हुँदै कुल 39 अर्ब खर्च भएको छ। नेपालको आर्थिक संकटको कारक बैंकिङ प्रणालीमा लगानी योग्य रकम अभावको मात्र होइन, यसलाई सरकारी संयन्त्रले जसरी हल्का रूपमा मात्र प्रस्तुत गर्न चाहेको छ, यो समस्याको गहिराई त्यति मात्र होइन। तरलता अभावको समस्या चाँडै नै अर्को केही महिनाका लागि समाधान भए जस्तो देखिनेछ, तर यसका संरचनागत जटिलताहरूलाई उच्च राजनीतिक इच्छा शक्ति र उत्तिकै प्रभावकारी कार्ययोजना मार्फत सम्बोधन गर्नुपर्ने अवस्था आइसकेको छ। किनभने दोहोरिरहने तरलता संकटका कारणहरूले नेपाली अर्थतन्त्रमा क्यान्सरका जीवाणु झै जरा गाडिसकेका छन्। हामीले पनि अब आर्थिक वर्ष लागिसकेपछि सुरुको 1-2 महिना हामीले ट्रेन्ड त हेर्नु पर्यो। हेरिसकेपछि हामीलाई पनि अत्यास लाग्यो अनि हामीले तुरुन्तै यो किन भइरहेछ भनेर हेर्दाखेरि एउटा इमिडिएट कारण चाहिँ के देखियो भन्दाखेरि नेपाल र भारतको चाँदी आयात गर्दा लाग्ने जुन शुल्क हुन्छ त्यसमा फरक रहेछ।
त्यो भनेको 22 रुपियाँ प्रति 10 ग्राममा नेपाल सस्तो रहेछ है। त्यसपछि हामीले तुरुन्तै अर्थ मन्त्रालयमा बैठक राखेर अनि त्यो चाँदीको चाहिँ ट्यारिफ चाहिँ बढायौँ क्याबिनेटको डिसिजनबाट। मसँग अहिले एउटा मेरो हातमा एउटा तथ्याङ्क छ, म निवेदन गर्न चाहन्छु। चाँदी आयातको अवस्था साउनमा 31,640 केजी, भदौमा 49,952 केजी, असोजमा किन यो भदौको लास्टमा हामीले त्यो पोलिसी ट्यारिफ चाहिँ हामीले इन्डिया बराबर गऱ्यौँ। असोजमा 44,748 केजी, कार्तिकमा 24,020 केजी, मक्सिरमा आएर 5,000 केजी, एघार 5,000 केजी भन्नु मतलब लगभग 50,000 केजीबाट 5,000मा झऱ्यो भनेपछि सरकारले अहिले यसमा फेरि हामीले अहिले चाहिँ 35,000 भन्दा बढीको एक लटमा ल्याउनु भनेर मौद्रिक नीतिबाट उनीहरूको पोलिसी सरकारले लिएको पोलिसीबाट यति इफेक्टिभली परिणाम पनि देखिएको छ। अब यी कुराहरू चाहिँ सायद हामीले पनि बाहिर ल्याउन नसकेर होला, तर मैले भन्न खोजेको के भने पोलिसी रेस्पोन्सको लागि चाहिँ हामीले केही न केही प्रयासहरू चाहिँ गरिरहेका छौँ र यो एउटा चाहिँ उदाहरण हो। यता अर्थमन्त्री भने चालु आर्थिक वर्षमा 7% नै आर्थिक वृद्धि हुने अडान राखेका छन्। सरकार र अर्थमन्त्रीले अहिले बिना अहंकार स्वीकार गर्नुपर्ने तथ्य के हो भने नेपालको अर्थतन्त्र संरचनागत ढंगले नै संकट उन्मुख भएको छ। निश्चय नै धेरै समस्या विगतदेखि नै थुप्रिएका हुन्, तर पछिल्लो समय धेरै जस्तो सूचाङ्क थप भयावह गतिले ओह्रालो लागेका छन्। असम्म र महत्वाकांक्षी घोषणा एवं चालु विकास कार्यक्रमहरूको समेत फितलो कार्यान्वयनबाट सुधार सम्भव छैन। तिनका तत्कालीन र दीर्घकालीन दुवै प्रकृतिका समाधानहरू खोजिनु निकै आवश्यक छ। ग्लोबल टेलिभिजनका लागि क्यामेरामा सन्दीप डाङ्गीका साथमा ज्योति पौडेलको रिपोर्ट। नेपाल राष्ट्र बैंकले यस वर्षको बढ्दो आयात, घट्दो रेमिट्यान्ससँगै अन्तर्राष्ट्रिय बजारमा नै वस्तु तथा सेवाको मूल्य वृद्धिले नेपाली बजार समेत प्रभावित हुन सक्ने जनाएको छ। राष्ट्र बैंकले खाद्य वस्तुको भन्दा गैर खाद्य वस्तुको मूल्य वृद्धि बढेको देखाएको छ। राज्यले बजार मूल्य स्तरीकरण गर्न नसक्दा व्यापारीले त्यसको फाइदा लिने गरेको उपभोक्ता कर्मी बताउँछन्। व्यापारीहरूले दैनिक प्रयोग हुने सामग्रीको मनपरी मूल्य लिँदा आम उपभोक्ताहरू मर्कामा पर्दै आएका छन्। नेपाल राष्ट्र बैंकले यस वर्षको उपभोक्ता मुद्रास्फीति बजार महँगी काबू बाहिर जाने संकेत गरेको छ। बढ्दो आयात, घट्दो रेमिट्यान्ससँगै अन्तर्राष्ट्रिय बजारमा नै वस्तु तथा सेवाको मूल्य वृद्धिले नेपाली बजार समेत प्रभावित हुन सक्ने बैंकले जनाएको छ। चालू आर्थिक वर्षको मौद्रिक नीतिले कार्तिकसम्मको मुद्रास्फीति अधिकतम 6.5% सम्मको सीमा निर्धारण गरेको थियो, तर अहिले नै बजार महँगी दर 7% माथि गइसकेको राष्ट्र बैंकले जनाएको छ। गत वर्ष साउनदेखि माघसम्मको औसत मूल्य वृद्धि 3.58% थियो। यता दैनिक उपभोग्य वस्तुको मूल्य आकाशिएर उपभोक्ताको भान्सा चलाउनै मुस्किल हुन थालेको छ। सरकारी निकायको अनुगमन प्रभावकारी नहुँदा व्यवसायीले दैनिक उपभोग्य वस्तुमा मन परिमूल्य बढाइरहेका छन्। राष्ट्र बैंकले खाद्य वस्तुको भन्दा गैर खाद्य वस्तुको मूल्य वृद्धि बढेको देखाएको छ। बजारमा अहिले खाद्यान्न, लत्ता कपडा, तेल जस्ता आदि कुराहरूको मूल्य वृद्धि भएको छ। बजारमा व्यापारीहरूले मनपरी मूल्य लिएर दैनिक सामग्रीहरू बेच्दै आएका छन्, जसले आम उपभोक्ताहरू थप मर्कामा पर्दै आएका छन्। उपभोक्ताहरूको हितका लागि अनुगमनको जिम्मा पाएको वाणिज्य तथा आपूर्ति विभागले भने मूल्य वृद्धि नभएको दावी गरेको छ। वाणिज्य विभागका निर्देशकले भने अनुगमन नियमित रूपमा भइरहेको हुँदा उपभोक्ताहरू नठगिएको तर्क गरे। मूल्य वृद्धिलाई दुई किसिमले हेर्छौँ। एउटा स्वाभाविक मूल्य वृद्धि हुन्छ भनेको चाहिँ आयात गरिने सामानहरू, पैठाकर्ताले ल्याउने सामानहरूको विदेशमै मूल्य बढेको छ भने त्यो स्वाभाविक रूपमा मूल्य वृद्धि हुन्छ यहाँ आउँदा पनि। र अर्को चाहिँ अस्वाभाविक मूल्य वृद्धि हुन्छ जसमा चाहिँ सामान भएर पनि नदेखाउने हैन, त्यसै कृत्रिम अभाव सिर्जना गर्ने र मूल्य वृद्धि गर्ने गर्छ। त्यसको लागि हामीले हस्तक्षेप गर्ने गर्दछौँ, दुई किसिमले गर्ने गर्दछौँ। र अर्को मोडल भनेको हाम्रो एउटा नियमित अनुगमन हुन्छ। नियमित अनुगमनमा कस्तो हुन्छ भने व्यावसायिक फर्महरू
दर्ता भएको छ छैन, मूल्य सूची राखेको छ छैन, बिल बिजक जारी गरेको छ छैन, त्यो किसिमको हाम्रो एउटा अनुमान हुन्छ भने अर्को चाहिँ जस्तो गोदामहरूमा स्रोतहरूमा नै गएर हामीले अनुमान गर्छौँ। जस्तो अहिले भर्खरै पनि हामीले तेलको त्यसरी हेरेका छौँ होइन। एमआरपी अहिले तेलको केही घटेको छ, जस्तो कति इन्डियामा आयात हुने निर्यात हुनेहरू रोकिएको छ, त्यो कारणले पनि तेलको मूल्य घटिरहेको अवस्था छ र आम उपभोक्ताले त्यो घटेको मूल्यमा उपभोग गर्न पाउनु हो कि पाउनु भएन भनेर हामीले उद्योगहरूमै गएर एमआरपी कति कायम गरेको छ र बिचमा कतिमा खरिद बिक्री भएको छ र आम उपभोक्ताले रिटेलरले पाउने मूल्य कति छ त्यसको हामीले अहिले बजारमा अनुमान गरिरहेका छौँ। अब त्यो हेरेर अनि त्यो एमआरपी नै घटाउनु पर्ने हो कि उत्पादकले घटाउनु पर्ने हो कि बिचको कमिसन बढी भएको छ त्यसको अध्ययन हामीले गरिरहेका छौँ। यसरी हामीले बजार अनुमानलाई एउटा नियमित खालको एउटा अध्ययन अनुसन्धानमूलकको र त्यसलाई अलिकति लामो लाग्छ अध्ययन गरेर त्यसको रिजल्ट आउनलाई र एउटा तत्कालै हामीले जरिमाना गर्ने गरेका छौँ जो दर्ता हुनुभएको छैन, मूल्य सूची राखेको छैन र ठगिएको अवस्था छ अथवा कति त कस्तासम्म उजुरी यहाँ आउँछ भने सामान फिर्ता गर्न खोज्दाखेरि सामान फिर्ता भएन होइन, त्यस्ता आउँछ। हामीले यहाँ फिडब्याक पनि पाएका छौँ, 2-4 घन्टैमा हाम्रो टोली गएर त्यो सामान फिर्ता भएर धन्यवाद भनेर मेलबाट पनि आउँछ र धेरैजसो चाहिँ हामी उजुरी कसरी लिन्छौँ भन्दाखेरि हाम्रो मेकानिजम गराएका छौँ। 1137 हाम्रो टोल फ्री नम्बर छ होइन, जो कोही उपभोक्ताले नि तत्कालै फोन गर्न सक्नुहुन्छ, पैसा लाग्दैन। त्यसै गरी हाम्रो CRMIS भन्ने सफ्टवेयर जडान गरेका छौँ, त्यसमा मेल गर्न सक्नुहुन्छ। त्यसै गरी हामी सामाजिक सञ्जाललाई पनि प्रयोग गर्छौँ, ट्विटरहरूमा पनि हामीले गुनासो लिन्छौँ लगायत पत्र पत्रिकामा आएका समाचारका आधारमा समेत हामीले अनुमान गरेर बजारलाई स्वच्छ बजार कायम गर्ने दिशातर्फ अग्रसर गर्नको लागि हाम्रो अनुमान केन्द्रित छ। उपभोक्ताले अस्वाभाविक रूपमा बढेको मूल्य वृद्धिका कारण पीडित हुनु परेको गुनासो गरेका छन्। सरकारको अनुगमन संयन्त्र मनपरी भएको भन्दै उपभोक्ता सरकारप्रति आक्रोशित छन्। सरकारी स्तरबाट अनुगमन हुन नसक्दा व्यापारीले जथाभावी रूपमा मूल्य वृद्धि गरिरहेका छन्। उपभोक्ता कर्मीहरूका अनुसार जहिले पनि व्यापारीले विभिन्न बहाना बनाएर बजारमा दैनिक उपभोग्य वस्तुको मूल्य अस्वाभाविक रूपमा बढाउने गरेका छन्। यो राज्यको कमजोरी हो। राज्यले बजार मूल्य स्तरीकरण गर्न नसक्दा व्यापारीले त्यसको फाइदा लिने गरेको उपभोक्ता कर्मीको भनाइ छ। विशेष गरी बजारमा अहिले अत्यावश्यक वस्तुहरू दाल, चामल, तरकारी, फलफुल, माछा मासु, विभिन्न किसिमका लत्ता कपडाहरूमा र कस्मेटिकका सामग्रीहरू, साबुन, स्याम्पू लगायतका वस्तुहरूको मूल्य वृद्धि भइरहेको छ। सरकारको अनुगमन नियमन कमजोर फाइदा उठाउँदै र विशेष गरी नेपाल राष्ट्र ब्याङ्कले यो केही वस्तुहरूमा चाहिँ 50% र 100% जुन नगद मार्जिनको व्यवस्था गर्यो, त्यसले गर्दाखेरि पनि बजारमा आफूसँग भएको सामानलाई लुकाएर कृत्रिम अभाव सिर्जना गराएर बढी मूल्य असुल गर्ने काम भइरहेको छ। वाणिज्य आपूर्ति तथा उपसंरक्षण विभाग, सम्बन्धित जिल्ला प्रशासन कार्यालय, स्थानीय सरकारबाट बजार अनुगमन नियमन कमजोर भयो। त्यो कमजोरीको फाइदा उठाएर बजारमा सबै अत्यावश्यक वस्तुहरूको अचकाले मूल्य वृद्धि भइरहेको छ। उपभोक्ता संरक्षण ऐन 2075ले व्यवस्था गरे बमोजिम अधिकांश वस्तु र सेवाहरूको अनुगमन गर्ने, नियमन गर्ने, कारबाही गर्ने, प्रमोसन गर्ने काम राज्यको निकायको हो। राज्यको निकाय त्यहाँ चुक्दाखेरि त्यसैको परिणामस्वरूप अहिले बजारमा चाहिँ अत्यावश्यक वस्तुहरूको राज्यका निकायसँग तथ्याङ्क नहुने र व्यापारीको मुखमा मूल्य हुने परिपाटीले गर्दाखेरि मूल्य वृद्धि भइरहेको छ। र विशेष गरी व्यापारीका समस्याहरू, जुन मार्जिनका समस्याहरू, भन्सारमा भएका चाहिँ विभिन्न समस्याहरूलाई नियमन गर्ने दायित्व पनि राज्यको हो। राज्य चुक्दाखेरि, सरकार चुक्दाखेरि बजारमा नागरिकहरूले राज्यविहीनताको महसुस गर्नु परेको छ र बिहानदेखि बेलुकासम्म प्रत्येक पाइलामा वस्तु र सेवा क्षेत्रमा ठगेको अनुभूति भइरहेको छ। मूल्य वृद्धि निरन्तर बढ्नुको एउटा कारण फितलो अनुगमन भएको अर्थविद बताउँछन्। काठमाडौँमा वस्तुहरू उत्पादन नहुनु र बाहिरबाट ल्याएर बिक्री हुने गरेका सामग्रीहरूको पनि अनुगमन नहुँदा काठमाडौँको मूल्य वृद्धि निरन्तर बढिरहेको छ। बजार अनुगमनलाई सरकारले विशेष ध्यान नदिए मूल्य वृद्धि अझै बढ्न सक्ने देखिन्छ। मूल्य वृद्धिलाई नियन्त्रणमा राख्न सरकारी तर्फबाट व्यापक अनुगमन गर्नु आजको आवश्यकता हो। ग्लोबल टेलिभिजनका लागि क्यामेरामा सन्दीप डागीका साथ ज्योति पौडेल, काठमाडौँ। मूल्य वृद्धि निरन्तर बढ्नुको एउटा प्रमुख कारण फितलो अनुगमन हो। उपभोक्ताले अस्वाभाविक रूपमा बढेको मूल्य वृद्धिका कारण पीडित हुनु परेको छ। उपभोक्ताहरूको हितको लागि अनुगमनको जिम्मा पाएको वाणिज्य तथा आपूर्ति विभागले भने मूल्य वृद्धि नभएको दाबी गर्छ। बजार अनुगमनलाई सरकारले विशेष ध्यान नदिए मूल्य वृद्धि अझै बढ्न सक्ने देखिन्छ।
तसर्थ राज्यले बजार मूल्य स्तरीकरण गर्दै अस्वाभाविक मूल्य लिने व्यापारीलाई कारबाही गर्नुपर्छ। हस्त आजलाई ग्लोबल स्पेशल यति नै। भोलि अर्को विषयको सामग्री लिएर आउनेछौँ। तपाईँ ग्लोबल टेलिभिजन सँगै रहनुहोला। नमस्ते।